र तपाईँ हामीले लडिरहनु पर्दैन यहाँ छिमेकी आफ्नो आफन्त साथीभाइ हाँस्नको लागि लड्न मात्रै खोजेको देख्यो भने हाँसी दिन्छ र त्यो ठाउँबाट उठेर माथि जानको लागि अगाडि बढ्नको लागि कसैले हामीलाई देखेर हाँस्दै गर्दाखेरि भोलि त्यो हाँसाइको चाहिँ रिजल्ट दिनको लागि आज हामी यो ठाउँसम्म आइपुगेका छौँ। यहाँ लड्न खोज्दा हात समाउनेहरू कमै भेटाइन्छ, बरु खुट्टा तानेर लडाउनेहरू धेरै भेटाइन्छ। तर हामी एउटा फरक काम गर्नु छ, जहाँ लड्न आँटेकोलाई हात समाएर तान्नु छ, लडिसकेकोलाई उठाउनु छ र कयौँको मनमा चोट लागेको छ, दुःख परेको छ, उसलाई मलमपट्टि गर्नु छ, हात समातेर अगाडि बढाउनु छ। तपाईहरु सबै सफल बन्न चाहनुहुन्छ? म पनि सफल बन्न चाहन्छु। त्यही भएर आज हामी सहकार्य गर्नको लागि यो क्षेत्रमा आबद्ध भएका छौँ। मजा आइरहेछ भनेर हिजोदेखि सोध्दै हुन्छ सबैजनाले, होइन? सबैजनाले भन्नुहुन्छ मजा आइरहेछ, तपाईँहरू पनि यो मजा लिन चाहनुहुन्छ भनेर सोध्दै हुन्छ, होइन? र मजा भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भने लिन चाहनु पनि पर्दो रहेछ फेरि, होइन? सही ठाउँमा सही चिजलाई सदुपयोग गरेर सही तरिकाले त्यसलाई चाहिँ लिन सक्यो भने मात्रै जीवनमा मजा हुन्छ। र आज हामी एउटा अलिक फरक धारबाट यो क्षेत्रमा आइपुगेका छौँ, एउटा सहकार्य गर्ने क्षेत्रमा आइपुगेका छौँ। र यहाँहरू सबैजनालाई पुनः नमस्कार छ। म सुभाष चन्द्र खरेल, मेरो घर झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 9 मा पर्छ। र यो डाइरेक्ट सेलिङ कम्पनीमा लगभग 2 वर्ष माइनस प्लसदेखि म आबद्ध भएर काम गर्दैछु। र मजा म पनि मजा लिन पर्दैछु यो क्षेत्रमा। केही कुराहरूमा मजाको अनुभव हुँदैछ। मानिसलाई चाहिने भनेको जीवनमा जम्मा 2टा कुरा, होइन? एउटा स्वास्थ्य, त्योभन्दा पछाडि पैसा, त्योभन्दा पछाडि अरू कुराहरू आफै आउँछ। र यो हामी हिजोदेखि बडाको क्लासमा आयुर्वेद, सिद्ध, युनानी 3 चिजको मिश्रण, त्यस्तै यहाँ चाहिँ हेल्थ, वेल्थ, ह्याप्पिनेस तिनटैको त्रिवेणी सङ्गम, यो सबै मिल्दै जुल्दै जाँदैछ यसरी। र यो चिजहरूले पक्कै पनि जीवनमा हामीले महसुस गर्न सक्यौँ, होइन? स्वस्थ बन्न सक्यौँ भने आर्थिक कमाउन सक्छौँ, त्योभन्दा पछाडि हाँसी खुसी जीवन बिताउन सक्छौँ। त्यो अवसर हामीलाई ग्लोबल ओरियन्स नेपालले दिएको छ। र यो एउटा सुवर्ण अवसर पाएका छौँ हामीले हाम्रो जीवनकालमा। हामीले हेर्दै जाँदाखेरि रेभोल्युसनको कुराहरू हेऱ्यौँ, हामीले 1-2वटा रेभोल्युसन लगभग भ्यायौँ पनि, र यो ठाउँसम्म आइपुगेको छौँ। आज यही प्लेटफर्मले एउटा स्वस्थ बन्ने अवसर मलाई प्रदान गर्यो र आज म तपाईँहरू समक्ष यसरी एउटा चाहिँ सेयरिङ गर्ने अवसर मिलेको छ मलाई। धन्यवाद छ ग्लोबल ओरियन्स नेपाललाई, र मलाई यो प्लेटफर्म दिएर आज तपाईँहरू समक्ष यसरी भलाकुसारी गर्नको लागि अवसर प्रदान गर्नुहुने मेरो अपलाइन हुन्छ रचना बस्नेत, उहाँको लागि म एउटा फरक धारमा काम गरिराखेको व्यक्ति भन्नु पनि होला म्यामले अघि, होइन? र मलाई खुसी पनि छ आज, किनभने मसँग लगभग 12-14 वर्षदेखि म कलाकारितामा सङ्घर्ष गर्दै गरेको व्यक्तिलाई यो ठाउँ देखाइदिनु भयो। म आज यहाँ छु र मसँग सहकार्य गर्ने हुने 2 जना मेरो सहकर्मीहरूलाई पनि यहाँ देखिरहेको छु। म एकदम खुसी छु, मलाई मजा लागिरहेछ, किनभने हिजो मैले सुरु गरेको मेरो एउटा रुचिको विषयमा काम गर्दै गरेको साथी आज बिजनेस पार्टनरको रूपमा पाएको छु मैले। किनभने हामी सबै सफल बन्न चाहन्छौँ, होइन? जति पनि काम गर्दैछौँ कुनै पनि क्षेत्रमा सफल बन्न चाहन्छौँ, र सङ्घर्ष गर्दै जाँदा कहिले के आउँछ आउने कुरा आउँदै गर्छन्। तर हामीले निरन्तरता दियौँ भने कुनै पनि क्षेत्रमा सफल हुन सक्छौँ 100%। किनभने हामी धेरैजना यहाँ लगभग यो त्यो अनुभवलाई सँगालेर समेटेर यो ठाउँसम्म आइपुगेको व्यक्तिहरू छौँ। र धन्यवाद छ यो ग्लोबल ओरियन्स नेपाललाई हामीलाई यो ठाउँसम्म आएर यसरी एउटा बिजनेस गर्ने अवसर प्रदान गर्नुभयो। हिजोदेखि सुन्दाका नाम वसन्त पटेल सर, चेयरपर्सन, डाइरेक्टर प्रकाश श्रेष्ठ सर, त्यसै गरेर प्रोडक्टहरू रिसर्च गरेर हामीलाई चाहिँ एउटा सहज वातावरण बनाइदिनु भएको छ विज्ञान जोशी सर, जति पनि हुनुहुन्छ सम्पूर्ण उहाँहरूको लागि एकदम जोरदार तालिम। अहिलेको यो ठाउँसम्म आउनको लागि हर दिन रात साथ सपोर्ट गर्ने हाम्रो चाहिँ सिनियर सर मेम्बर हुन्छ, धेरैजना हुनुहुन्छ। उहाँहरूको यहाँ नाम लिएर साथी छैन, समय छोटो छ, म पनि धेरै बेर लिन्न।
र उहाँहरू सम्पूर्णलाई र मसँग यो चिज वस्तुहरूको बारेमा भन्दै गर्दा मलाई ठिक लागेको कुरा मैले सेयर गर्दै गर्दाखेरि मसँग जोडिएर मसँग चाहिँ एउटा बिजनेस पार्टनरको रूपमा चाहिँ सहकार्य गर्ने मेरो सम्पूर्ण बिजनेस पार्टनर र मेरो सिनियर सरम्यानहरूको लागि अनि तपाईँहरू सबैजनाको लागि एकमुष्ट सम्मान गर्न चाहन्छु। आज मैले एउटा अवसर प्राप्त गरेको छु। केही कुराहरू बुझेको कुरा तपाईँहरूलाई म चाहिँ एउटा सेयर गर्ने अवसर छ। मलाई एउटा आयोजक टिमले एउटा सेसन दिनुभएको छ। म मेरो सेसनतर्फ अगाडि बढ्न चाहन्छु। बाँकी गफ हामी गर्दै जान्छौँ। ठिक हो। हामी नयाँ कतिजना छौँ यहाँ अहिले भित्र? 10-11जना छौँ। यो टिया भनेको के जस्तो लाग्छ नयाँबाट? नयाँलाई टिया भनेको तारिफ तारिफ गर्न तारिफ तारिफ गर्न के हो यो भन्दा पछाडि हेर्ने हामी हेर्दैछौँ यसलाई के रहेछ? तारिफ गर्नु। हामी सबैलाई तारिफ गर्नुपर्छ नि त होइन? तारिफको त सबै फोकस आउँछ। मलाई अब यस्तो मान्छेलाई कसैले मलाई कस्तो हेर्छ रहेछ हाम्रो सरलाई त आज त भन्नु भने कस्तो लाग्छ नि त खुसी। सबै व्यक्ति तारिफको भोको हुन्छ र यही तारिफको लागि मानिसहरूले जीवनमा धेरै कामहरू गरेको छन् र सम्मान सबै व्यक्तिले चाहिन्छ। हामी पनि त्यसैको एउटा भागीदार हो। हामी पनि सम्मान चाहन्छौँ र हामी एउटा फरक पहिचान बनाउनको लागि एउटा समाजमा केही उदाहरणीय काम गर्नको लागि धेरै कुराहरू लिएर यो क्षेत्रमा आबद्ध भएर अगाडि बढिरहेका छौँ। तारिफ गर्नु, प्रशंसा गर्नु। प्रशंसा गर्नु भन्ने बित्तिकै अब के को चाहिँ प्रशंसा गर्ने भन्ने कुरो हुन्छ मुख्य कुरो चाहिँ होइन। अब व्यक्तिको लागि हो कि कुनै चिज वस्तुको तारिफ गर्ने कि र अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि हिजोदेखि हामीले हेर्दै गरेको चाहिँ अब हामी एउटा बिजनेसमा आबद्ध भएर काम गर्दैछौँ। तारिफ गर्नु पर्दाखेरि त्यही चिज वस्तुलाई लिएर अगाडि बढ्नु छ हामीले होइन। सफल हुनको लागि प्रोडक्ट हेऱ्यौँ, प्रोडक्ट प्लान हेऱ्यौँ, सबै कुरा हेरिसक्यौँ र पर्पोज उद्देश्य टु बेटर डिस्क्राइब एनिथिङ चिजको त्यसलाई चाहिँ विस्तृत रूपमा वर्णन गर्नको लागि टु बेटर कम्युनिकेट इन्डिभिजुअल अर ग्रुप पर्सनल एकजना गरेर न ग्रुपमा चाहिँ यो क्षेत्र गर्न सकिन्छ कि त्यसैलाई यो चाहिँ एउटा अस्त्र हतियार। तारिफ गर्नु त्यो चिजलाई लिएर गयौँ भने चाहिँ हामी एउटा हतियारको रूपमा यसलाई प्रयोग गर्न सक्यौँ भने जीवनमा धेरै ठुलो उपलब्धिहरू लिन सकिन्छ भन्ने कुरा हामीले बुझ्छौँ। योभन्दा पछाडि हाउ टु डु कसरी चाहिँ एउटा राम्रो तरिकाले त्यसको तारिफ गर्ने प्रशंसा गर्ने होइन। एकचोटि सोच्नुपर्ने कुरा छ। त्योभन्दा पछाडि हामी अगाडि बढ्छौँ। इन्फर्मेसन 100% होइन। अब 100% सफल हुनको लागि हामीले 100% काम गर्नुपर्छ कुनै पनि क्षेत्रमा होइन। तर हामीले हिजो यहाँ प्लानहरू हेऱ्यौँ। हामी यो क्षेत्रमा सफल हुनको लागि 100% काम नगर्दा पनि सफल हुँदो रहेछ होइन। धेरै कुरो महसुस गऱ्यौँ होला। र हामीले कुनै पनि चिज वस्तुको लागि तारिफ गर्नको लागि के गर्नु पऱ्यो? 100% जानकारी हुनु पऱ्यो। हेर्दैछौँ हामी ग्लोबल ओरियन्स नेपाल बालाजु काठमाडौँमा चाहिँ यसको हेड अफिस छ। नेपाल अधिराज्यभरि 100 वटा सेल्स काउन्टर छ होइन। त्यसमध्ये एउटा दमकमा छ, बिर्तामोडमा छ, हाम्रो ताप्लेजुङमा छ, कृदिममा छ, इलाममा छ होइन। धेरै ठाउँमा लगभग 22-25 वटा ठाउँमा चाहिँ यसको सेल्स काउन्टरहरू सुरु भइसकेको छ भनिसकेपछि ग्लोबल ओरियन्स नेपालको चेयरपर्सन बसन्त पण्डित सुन्दैछौँ हामी होइन। डाइरेक्टर प्रकाश श्रेष्ठ सर, अब आफ्नो रिसर्च विज्ञान जोशी हुनुहुन्छ, हेर्दै हुन्छ। यो सब कुराहरू हामीले बुझिसकेपछि अब कम्पनीको बारेमा तारिफ गर्न हामीलाई गाह्रो छ छैन नि। र यो चिज चाहिँ हामीले बुझ्नु जरुरी छ कि कम्पनीको बारेमा कसैलाई भन्नको लागि, यो कम्पनीको बारेमा तारिफ गर्नको लागि, ग्लोबल ओरियन्स नेपालको बारेमा तारिफ गर्नको लागि। त्यस्तै गरेर हामीसँग अरू के छ भन्दाखेरि हामीले कम्पनीको बारेमा हेऱ्यौँ। त्योभन्दा पछाडि हामी प्रोडक्ट हेऱ्यौँ नि हामीले होइन। बुद्धिसारले मजाले प्रोडक्टहरूको बारेमा जानकारी दिनुभयो र यही प्रोडक्ट प्रयोग गरेर म स्वस्थ भएर आज तपाईँहरू समक्ष यहाँ यसरी उपस्थित भएको मैले अघि जोडेँ। म यो प्रोडक्टसँग जोडिएर यहाँ आबद्ध भएको हो होइन। मैले दुईवटा कुरा जीवनमा भने एउटा पैसा एउटा स्वास्थ्य र पहिलो प्राथमिकता भनेको स्वास्थ्य कि म स्वस्थ भइनँ भने मैले जीवनमा केही पनि गर्न सक्दिनँ र मेरो खासै त्यस्तो ठुलो सपना पनि हुँदैन, मेरो उद्देश्य पनि हुँदैन कि म निको हुन मात्रै चाहन्छु त्यो बेला होइन। र कुनै पनि व्यक्ति समस्यामा छ, ऊ छुटकारा चाहन्छ अर्थात् भोलि आउने सम्भावित खतराबाट बस्न चाहन्छ भने उसले केलाई प्राथमिकता दिन्छ भन्दा प्रोडक्टलाई।
किनभने दिन प्रतिदिन हाम्रो चाहिँ न्युट्रिसनको कमी भइरहेछ, 80% रोग खानाको कारणले लाग्ने रहेछ, यो कुरा हामीले महसुस गऱ्यौँ। मलाई चाहिँ यो क्षेत्रमा आउनुभन्दा अगाडि यो चिजको बारेमा जानकारी थिएन। तपाईँहरूलाई कतिको थाहा छ मलाई थाहा छैन होइन। 80% रोग खानाको कारणले लाग्छ भनेर मलाई चाहिँ थाहा थियो। मैले यहाँ आएर यो चिज बुझेँ र म पनि 2-4 समस्यामा थिएँ। यो चिज वस्तुहरू प्रयोग गरेर आज एउटा स्वस्थ जीवन जिउने मलाई अवसर प्रदान गरेको छ र मलाई लाग्छ यो प्रोडक्ट हो नै अमृत हो मेरो लागि। तर अब हामीले महसुस गर्नु पर्यो त्यो चिजलाई। अमृत पनि हामीले विष सम्झ्यौँ भने त्यसले असर गर्छ, शङ्काको लागि हिसाबले प्रयोग गरियो भने त्यसले पनि कमिट हुन्छ, नकारात्मक असर पार्छ। सही तरिकाले यो चिज वस्तुलाई प्रयोग गर्न सकियो भने पक्कै पनि मलाई लाग्छ धेरैजना भोलि सम्भावित खतराबाट बस्नुहुन्छ र खतरामा पुगेको व्यक्ति फर्किन पनि हुन्छ। किनभने कयौँ रिजल्टहरू हामीसँग प्रोडक्टहरूको बारेमा छ। प्रोडक्ट चाहिँ मैले 2 वर्षदेखि चलाउँदैछु र त्यसको बारेमा मलाई अलिक धेरै थाहा छ, मलाई लाग्छ त्यस्तो। र हामीले हेऱ्यौँ न्युट्रासेटिकल फुड सप्लिमेन्ट हामीसँग छ, अर्गान बेसको हामीले त्यो कुराहरू प्रोडक्ट क्लासमा हेरिसकेको छौँ। हाम्रो लागि कतिको आवश्यक छ त्यो पनि महसुस गरेको छौँ हामी धेरैजनाले। र हामीसँग एउटा कस्मेटिक सामानहरू छ। यो चिज वस्तुहरूको बारेमा हामीले हेरिरहँदाखेरि अब कस्तो लाग्छ भन्दा हामीलाई त्यो चिजको बारेमा भन्नको लागि गाह्रो हुँदैन नि त होइन। हामीले हेऱ्यौँ प्रत्येक चाहिँ प्रोडक्टहरू अर्गान बेसमा छ। यो चिज वस्तुको बारेमा हामीले जान्दा आवश्यक कसलाई छैन, प्रत्येक घरको प्रत्येक व्यक्तिलाई आवश्यक छ नि त्यो चिज अहिलेको दिनमा होइन। किनभने स्वस्थ भएर बाँच्न त सबैलाई मन छ र जीवनमा तपाईँको कमाउनु भनेको चाहिँ पैसा मात्रै होइन होइन। कमाउनु भन्दा पनि भएको कुरा बचाउनु चाहिँ जीवनमा ठुलो कुरा हो। त्यसले गर्दा हामी स्वस्थ छौँ, हामी साह्रो भाग्यमानी। तपाईँहरूलाई कस्तो महसुस हुन्छ यो पुस्तामा आएर विशिष्ट शर्मा अलिकति एक खालको सोचमा परिवर्तन आएको छ। हामीले यसलाई हामी जति पनि यहाँ उपस्थित छौँ हामी सबै एकदम लकी छौँ, भाग्यमानी छौँ। हामी एउटा स्वस्थ हुने ठाउँमा आएका छौँ र हामी सकुशल छौँ सबैजना अहिलेसम्म कि हाम्रो आँखा ठिक छ, कान ठिक छ, होइन सिङ्गो शरीर छ। यसले गर्दाखेरि जीवनमा यो भएको चिजलाई बचाउन मात्रै सक्यो भने पनि तपाईँ हामी अलरेडी करोड। मान्छेले तपाईँको यो शरीरको अङ्ग सम्झिनुहोस्, सुन्नुभएको छ कतै, देख्नुभएको छ कतै, कतिजनाको घरमा केसहरू हुनसक्छ। एउटा हाम्रो शरीरको अङ्गमा समस्या आउँछ, एउटा किडनीमा मात्रै समस्या, एउटा किडनी मात्रै खराब होस्, त्यसलाई चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ। कति पैसा लाग्दैछ? लगभग 1 करोडको हिसाब आउँदैछ नि त। त्यही पनि सक्सेस हुन्छ हुँदैन, टुङ्गो छैन। आज हामीले हेर्दै गरेको प्रोडक्ट अर्गान बेसको छ, त्यति प्रोडक्ट सालमा 2-3 पल्ट खाइयो भने हामी स्वस्थ बन्न सक्छौँ, किडनी बचाउन सक्छौँ भने यो अमृत होइन भने के चाहिँ हो? र अब यो चिज वस्तुहरू प्रयोग गर्नको लागि हामी बिजनेस गर्दैछौँ र हाम्रो लागि मेजर प्रोडक्ट रहन्छ। अब सिनियर्स तपाईँहरू पहिलो माध्यम बनाएर यहाँ आउनुभयो होइन, उहाँहरूको कारणले अब तपाईँहरू यो चिज वस्तुहरूको बारेमा प्रशंसा गर्न जाँदै हुन्छ। राम्रो चिज वस्तु तपाईँहरूलाई राम्रो लाग्यो यो 2 दिनको बसाइमा भने कस्तो लाग्छ भने यो मान्छे चाहिँ नि राम्रो चिज वस्तुलाई चाहिँ कसैलाई भनौँ सुनाउँ जस्तो लाग्छ क्या होइन। तर अब बुझ्ने व्यक्तिले कसरी बुझ्छ उसको कुरा हो। र अब हामी दिन जाँदाखेरि कसरी दिन्छौँ भने अर्को महत्त्वपूर्ण कुरा हुन्छ। र दिन गएको कुरा चाहिँ कस्तो हुन्छ नि 2 दिनको बसाइमा अब सबै जाने जस्तो महसुस भइरहेछ नि त अहिले होइन। यसले यसरी गर्दोरहेछ यो सब थाहा छ। अब तपाईँको त्यहाँ भोलि गएर हामीले दिनुपर्ने चाहिँ अलिकति मात्रै केही चाहिँ शब्द पुगेन र उसले चाहिँ त्यो क्रस क्वेसन गर्दाखेरि अब हामीले चाहिँ त्यसको बारेमा बताउन सक्छौँ। यो चिज चाहिँ मुख्य रहन्छ र सिनियर्स भनेको जो तपाईँहरूसँग सम्बन्धित छ यहाँ लिएर तपाईँहरूको बारेमा यसको बारेमा यो चिज वस्तुको बारेमा बताएर यहाँसम्म ल्याउनुभयो। कुनै पनि चिजलाई लिएर जानको लागि दिनको लागि साथ सपोर्ट उहाँहरूको रह्यो भने पक्कै पनि हामी यो चिज वस्तुको बारेमा बताउन सक्छौँ कसैलाई होइन। जस्तो अब हामीले चाहिँ हेरिराखेको डिटक्सिभन सबैलाई मन पऱ्यो नि त हुन्छ। डिटक्सिभन अब हाम्रो लागि आवश्यक छ भन्ने महसुस भयो। तपाईँको डिटक्सिभन चाहिँ यस्तो प्रोडक्ट रहेछ होइन जुन आयुर्वेद सिद्धार्थ युनानीको कम्बिनेसनमा बनेको प्रोडक्ट रहेछ। यो चाहिँ बडी सर्भिसिङको लागि आवश्यक रहेछ। गाडी मोटरसाइकल त तपाईँको 1000-1500 चाहिँ कुदाउँदाखेरि सर्भिसिङ गर्नुपर्छ। हाम्रो शरीर अहिलेसम्म गरिएको छैन भनेपछि हामीलाई आवश्यक छ शरीरमा भएको फर्मुला त हटाउनु पर्यो। यसै कारणले चाहिँ हामीलाई सबै रोग लाग्दो रहेछ। यो चिज खाइएन भने भोलिका दिनमा आउँदो खतरा रोगबाट लाग्नेबाट बच्न सकिँदैन। यो चिज आवश्यक छ है, यो अब तपाईँ हामी सबैले खानुपर्छ भन्दा यसको बारेमा जानकारी दिँदाखेरि महसुस गर्छ नि।
खिया लाग्छ अनि हाम्रो भित्र त कति ख्याल आएको भनेर कसैलाई भन्यो भने डिटेल्समा खान्छ नि त मूल्य कति छ भन्नेतिर जाँदैन क्या मान्छे होइन अनि मात्रै मूल्यको कुरा आउँछ उसलाई महसुस भयो भने पैसा अलिकति मन भयो भने किन्छ नि त मान्छेले होइन र यसरी चाहिँ प्रोडक्टहरूको बारेमा बताउँदाखेरि हामी त्यो चिजलाई आवश्यकता महसुस हुने गर्छ त्यसको बारेमा चाहिँ हामीले भन्नु जानु पऱ्यो र कसैलाई सिनियरलाई लिएर जानु पऱ्यो अब यही चिज वस्तुको बारेमा तपाईँ हामीले चाहिँ कसैलाई आवश्यक होस् कि नहोस् होइन भन्ने शैलीमा डिटेक्स मान्छे यस्तो खतरा प्रोडक्ट हो खाइरहेछ भने नि तेरो शरीरभित्रको सबै पैसा त्यसले मर्छस् बज्यो अब आवश्यक त महसुस गरेन अब किन डिटेक्स आवश्यक छ जरुरी छ त्यो चाहिँ किन हामीले प्रयोग गरेको हुन त्यो चिजलाई जानको लागि हामीले सिनियर्सहरूको चाहिँ एउटा चाहिँ सपोर्ट लिनुपर्छ हुन्छ अनि मात्रै त्यो चिज वस्तु लिएर जान सक्छौँ हामी आवेगमा आइहाल्नु नै हुँदैन त्यो चिजलाई अलिकति महसुस गर्नु म यस्तो यस्तो देखिन्छु होइन अनुहार चाहिँ नि म यो क्यारेक्टर हो खासमा होइन कहिलेदेखि अहिले पनि त्यस्तो महसुस हुन्छ मलाई त्यस्तो लाग्छ देखिन्छ कि जस्तो लाग्छ मलाई किनभने म यो फिल्म नाटकमा काम गर्दा पनि भाइहरूलाई थाहा छ म चाहिँ एउटा नेगेटिभ क्यारेक्टरबाटै छिरेको अहिले पनि त्यस्तै त्यस्तै देखिन्छ यो आउँछ क्या ममा चाहिँ तर यो चाहिँ चिज तपाईँको रह्यो भने मात्रै सफल पनि हुँदो रहेछ एक खालको सम्झना योग्य पनि हुँदो रहेछ यो खालको हो भने चाहिँ धेरै मान्छेले बिर्सिन्छ क्या होइन बिर्सिन्छ कोही देखिहाल्यो भने मात्रै त्यो याद आउँछ तपाईँ बिर्सिन्छ यो चाहिन्छ यो मलाई तपाईँ हामीले धेरै महसुस गरेको चिज हो यो जस्तो अब यही चिजलाई लिएर कयौँ गीतहरू आएका छन् नि त तिम्रो त्यो हँसिलो हारेको झलको होइन यस्तै यही चिजले क्या यो कल्पना गरेर त लेखेको होइन नि त तस्बिर मलाई निको लाग्छ यो अनुहार देखेको त्यो आउँदैन र तपाईँ हाम्रो चाहिँ अब सबैलाई मनपर्ने भनेको एउटा हाँसिलो खुसिलो होइन मिठो बोल्ने व्यक्ति एउटा विश्वासिलो व्यक्ति नै मनपर्छ र यो तरिकाले हामीले चाहिँ गर्दै गरेको बिजनेसमा पनि एउटा फेसियल एक्सप्रेसनलाई पनि लिएर त्यो चिज बारेमा चाहिँ जस्तो हामीले चाहिँ टिएप गर्न गयो भने चाहिँ त्यसको प्रभाव पनि पर्छ यो तरिकाले गइयो भने चाहिँ नामै हुन्छ नि गाह्रो छ नि ज्ञान जोगाउनु गाह्रो छ क्या आज र यो चिजलाई लिएर नि हामी त्यो व्यापारमा अगाडि बढ्न सक्छौँ भरसक चाहिँ त्यस्तो छ भने पनि यस्तो बनाउने कोसिस गर्नु पऱ्यो क्या होइन यस्तो आएको छैन भने पनि यस्तै आएको छ भने पनि कमसेकम ठ्याक्कै एक खालको चाहिँ उसको नआयो भने होइन हाँस्दै जसो गर्दै पनि केही न केही त्यसपछि देखिँदैन नि त अलिकति यत्तिकै गएको छ त्यसरी उठाएर गएको छ यो लिएर जानुपर्छ हामी सफल हुनको लागि यो चिज एकदम आवश्यक छ तपाईँहरूको जीवनमा यहाँ यो बिजनेस मात्रै होइन हर क्षेत्रमा सक्यो भने चाहिँ यसो गरेको राम्रो होइन भरे सकिँदैन त्यो आफ्नो ठाउँमा चाहिँ सम्हालिनुपर्छ होइन तर भरसक चाहिँ यसरी यो चिजको प्रभाव पर्दो रहेछ स्माइल कति राम्रो छ नि तपाईँको अनुहारमा हाँसी खुसी हुनको लागि चाहिँ के हुनु पर्यो भन्दा सबै हिजोदेखि हेर्नुभयो होइन विचार चाहिँ सकारात्मक हुनु पर्दो रहेछ क्या खास गरेर होइन जब हाम्रो विचारमा सकारात्मक आउँछ नि सकारात्मक सोच राख्छौँ हामी अनि मात्रै एक खालको शरीरमा अनुहारमा पनि त्यो झल्किँदै जान्छ होइन त्योभन्दा पछाडि इनर्जी शरीरमा त्यसरी पनि निक्लिन्छ राम्रो काम गर्न खोज्दा राम्रो सोच्दा इनर्जी पनि त्यसरी आउँछ इनर्जी पोजिटिभ आइसकेपछि काम पनि त्यस्तै हुन्छ क्या उसको होइन प्रस्तुति होइन अब हामीले अघिको अनुहार जस्तो लिएर गयौँ त्यो चिज आउँछ त हामीमै त्यो नेगेटिभ आइहाल्छ त्यो आइसकेपछि हाम्रो इनर्जी पनि त्यस्तै हुन्छ अनि त्यो आइसकेपछि काम त्यसरी नै दिन थालिन्छ गर अनि त्यो पर्ने सक्छ उसैले दिने हो जोग्यो भने जोग्यो जोगिएछ भने खाँदैछ हुनुपर्ने अवस्था छ त्यसको रिजल्ट के आउँछ पोजिटिभ आउँछ यो तरिका छ जब पोजिटिभ रिजल्ट आउँछ काम गरेपछि मजा आएपछि त सफल भएर त होइन सफल भइसके पछाडि के आउँछ गरेको काममा तपाईँले
सफलता पाइयो भनेको कुरा भयो, सोचे जस्तो हो भने सोचे चाहिँ जिन्दगी रहन्छ हुन्छ नि, त्यस्तो हुँदा चाहिँ त्यस्तो आउँछ। सोचे जस्तो तरिकाले भयो हामीले चाहिँ काम गरेको हुँदै खालको मन प्रफुल्लित हुन्छ, त्यसै हाँसी खुसी देखिन्छ मान्छे होइन, उसको इनर्जी खालको बडीमै त्यस्तो हुन्छ। अनि सफल भइसकेपछि त्यो स्माइल फेरि आउँछ। यो चाहिँ चलिरहनु पऱ्यो, चलाइरहनु पऱ्यो यसलाई यसरी चाहिँ। तपाईँ हामी सबैजनाले यसलाई चाहिँ यसरी नै चलाउनु पऱ्यो। सकिन्छ? सकिएन भने कोसिस गर्नुपर्छ होइन, कोसिस गरेपछि सकिन्छ होला नि त होइन। साह्रो मजाको कुरो हो यो चिज चाहिँ एकदम मजाको हो होइन। यो चिजलाई हामीले यसरी प्रस्तुत गर्न सक्यो भने मात्रै यसको रिजल्ट आउँछ होइन सर। तल माथि हुन्छ अनि यताउता हुन्छ, यस्तो भएर पनि ताल्नु मिल्दैन, यस्तो भएर पनि मिल्दैन, अनि तपाईँको आँखले आँख डाल के हुन्छ नि एउटा त्यो तरिकाले नि। जस्तो अब तपाईँको यो चिजमा चाहिँ आँखाको प्रभाव एकदम नै पर्छ क्या। भन्ने गीत चाहिँ छ होइन। अब हेर्नुपर्ने चाहिँ यहाँ थियो, अब हेर्नुपर्ने चाहिँ कसरी हेर्नु अर्थ पनि भएन, प्रभाव पनि पर्दैन नि त। तपाईँको त्यो पोजिटिभ त सोचै आउँदैन उसको दिनुपर्ने कस्तो फिलिङमा आएको थियो होला होइन छैन। अब त्यसको चाहिँ र यो आई कन्ट्याक्ट चिज चाहिँ एकदम प्रभावकारी कुनै पनि क्षेत्रमा। तपाईँको कोही कोही टिचरहरू स्कुल कलेजमा पनि यहाँ कतिजना टिचिङ पेसाबाट पनि हुन्छ होला होइन। कसैको बानी कस्तो हुन्छ अनुहारमा हेरेर पढाएको देखिँदैन क्या। मेरो पनि एकजना सर हुन्थ्यो त्यस्तो, उहाँ चाहिँ भनिरहँदै के भने एकदम ट्यालेन्ट सर हो फेरि, सबै कुरामा विज्ञ हुन्थ्यो। अनि उहाँ चाहिँ यसो हो त्यसो हो यस्तो हो भन्नुहुन्थ्यो। अनि हेर्न चाहिँ अब आफूले त हेर्नु पऱ्यो नि त सिधै जता चाहिँ भने फेरि। अनि उहाँतिर चाहिँ हेर्न खोज्छ, उहाँ चाहिँ हेर्नु हुँदैन क्या। अनि त्यो चाहिँ उहाँको त्यो आई कन्ट्याक्ट एउटा नभएको कारणले गर्दा उहाँसँग खुबी भएर पनि त्यो उहाँ सफल हुनु सक्नु भएन क्या। सफल हुनुको लागि पनि तपाईँको यो चिजहरूको प्रभाव पर्नुपर्छ। आई कन्ट्याक्ट चाहिँ एकदम महत्त्वपूर्ण कुरा। अझ हाम्रो बिजनेसमा त अब हामीले यो चिज वस्तुहरूको बारेमा भन्नको लागि त एउटा कन्फिडेन्स चाहियो, प्रोडक्ट चलाउनु पऱ्यो, रिजल्ट आएको हुनु पऱ्यो, मनीको भएको हुनु पऱ्यो होइन। हामीसँग कयौँ रिजल्टहरू छ नि त यहाँ, त्यसको एउटा रिजल्टको भागीदार म पनि हो। अब यो चिज वस्तुहरूले काम गर्छ। जस्तो हिजो प्रोडक्ट हेरिरहँदाखेरि होइन नेचर भिटाले काम त्यो के गर्छ भन्नुको लागि मलाई यो प्रोडक्ट चलाएको 5 दिनदेखि लगभग 10-15 वर्ष अगाडिदेखि एलर्जीको समस्या ठिक भएको कारणले नेचर भिटाले काम गर्छ। ठिक छ, यो चाहिँ श्वास प्रश्वास प्रणालीको लागि महत्त्वपूर्ण कुरा छ भन्नलाई मलाई लाग्दैन लाग्छ त्यसको लागि के गर्नु पऱ्यो, मैले प्रयोग गरेको हुनु पऱ्यो। त्यो चिज वस्तुको बारेमा थाहा भइसकेपछि मलाई राम्रो लागेपछि त मैले राम्रो छ भन्छु नि त। अब मैले भनेको कुरा म्यामलाई ठिक नलाग्न पायो, तर मलाई भन्न चाहिँ एकदम म यसरी नै भन्छु क्या। मैले त्यो खाएको छैन, त्यो ठिक छैन, नेचुरल भिटा के हो भन्ने जानेछन्, म यसरी भन्छु। नेचुरल भिटा राम्रो चाहिँ राम्रै छ अरे, अब त्यसको खोइ के हो दाम चाहिँ त्यति भन्थे। अब खाएर हेर्दाखेरि हुन्छ छुट्टी भएन भने त हस्पिटल छोडिसरि भन्दै रहेछ। यो खाए पनि नखाए 1500-1600ले त बरु डक्टरले मलाई नानी खानु दिन्छ होइन, के कसो छ भनेर सोध्छ नि त कमसेकम। त्यसले गर्दाखेरि यो आई कन्ट्याक्ट एकदम जस्तो हामीले प्लान दिन जाँदैछौँ, अब हामीमा पनि खालको कन्फिडेन्स देखिनु पऱ्यो अनि मात्रै पत्याउँछ भने के कसैले होइन। यस्तो हुन्छ तपाईँको जस्तो म प्लान दिन कति बेलासम्म म चाहिँ अलिक बढी नै हेर्छु। हाम्रो परिस्थिति होइन यस्तो मलाई के चाहिँ हुँदो रहेछ भने तपाईँले भनेको कुराले एउटा एक ठाउँ चाहिँ मलाई कसैको आँखाको पावर कम्ती हुँदो रहेछ होइन। जस्तो मैले यसरी हेरिरहँदाखेरि जस्तो म यो आँखा लगभग धेरै त चिनिन्छ साग राख्नु होला 1 मिनट जति हेर्छु होइन। अब जस्तो त्यसरी कसैको आँखाको पावर कम्ती हुन्छ भने उसले त्यसरी हेर्न सक्दैन अनि चाहिँ आई कन्ट्याक्ट हुँदैन क्या फेरि होइन। त्यो चिजको बारेमा अब ठाउँ र परिस्थिति अवस्था हेरेर पनि गर्न सकिन्छ, तर कुनै पनि चिज भन्नको लागि खालको कन्फिडेन्सको लागि चाहिँ आई कन्ट्याक्ट चाहिँ जरुरी छ भन्नु पर्छ।
यसरी बुझ्नु ल योभन्दा धेरै पनि नजाउँ कुरो गाह्रो छ नि त। अब यो चाहिँ के देखिँदैछ राइट आई कन्ट्याक्ट गर्दैछ नि त होइन अब यही चिजलाई यसरी हेरौँ त अब रिजल्ट कस्तो आउँछ होला कि यिनीहरू आउँछ नि त रिजल्ट त तपाईँको कसैले के भन्दैछ के छ भनोस् कि राखेको छ के मतलब मलाई त केही मतलब छैन नि त कुकुर सुन्न मलाई चासो हुनु पऱ्यो नि त होइन अनि पो उतिर चाहिँ ध्यान हुन्छ के छ तपाईँको अब एक खालको सुनाउनु गएको छ उस्तै तनावमा क्या ऊ आफ्नै तनावमा छ अर्को उसकै तनावमा छ अनि सुनाउनु गएको चाहिँ एक थोक छ त्यो दुइटै चिज दुइटैलाई चाहिएको छैन क्या भने चाहिँ कस्तो हुन्छ होला हुन्छ यो त साँडे जुदाई साँडे जुदाई अब बाह्रको गाउँ भनेपछि अब हामीले ठुलो मान्छे हो नि त खतरा मान्छे अब उसँग गफ गर्दाको अवस्था हेर्नु त यहाँ भन्ने कुरा मलाई चासो नभएको होला नि त होइन यस्तो हुन्छ हाम्रो बिजनेसमा पनि हुन्छ है यो चाहिँ अब हामी दिन जान्छौँ प्रोडक्ट उसलाई चाहिएको छ पैसा अनि उसलाई चाहिँ चाहिएको थियो स्वस्थ हुनको लागि चाहिँ प्रोडक्ट चाहिएको थियो हामी गरेर दिन्छौँ पैसाको कुरा फेरि मिल्दैन नि त तालमेल र अवस्था ठाउँ परिस्थिति व्यक्ति कस्तो छ उसलाई के चाहिएको छ प्रोडक्ट चाहिएको छ कि स्वास्थ्य चाहिएको छ कि अर्थात् यो दुइटै कुरा चाहिएको छैन उसलाई चाहिँ घुम्न मन लागेको छ काहीँ गएर नयाँ ठाउँमा एउटा टिकटक बनाउन मन लागेको छ कि अवस्था हेर्नु पऱ्यो नि त होइन त्यसले गर्दाखेरि अब ठाउँ र परिस्थिति व्यक्ति कसलाई के चाहिएको छ त्यो चिजको बारेमा हामीले दिन सक्यो भने मात्रै त्यो चिजको पनि प्रभाव पर्छ र आई कन्ट्याक्ट चाहिँ यो खालको भयो भने चाहिँ जिन्दगी सोचे चाहिँ रहेन भनेर सोच्छ यो चाहिँ गाह्रो छ र यसलाई चाहिँ हामीले म्यानेज गर्ने कोसिस गर्नुपर्छ के भन्नु त सबै तपाईँहरू नडाँटिकन भन्नुहोस् त सर्भको कतिवटा काम हुन्छ चारवटा हाँसिन्छ कतिवटा काम हुन्छ चारवटा जस्तो लाग्छ दुईटा मात्रै छ काम चारवटा जस्तो लाग्छ कानै देखिन हामी त सर खुट्टा चाहिँ कतिवटा हुन्छ खुट्टा देख्न त भाग